हेलो गाइज, वेलकम टू आवर चैनल डिप्लम ब्लॉग। आई एम दिलीप लामा। फर्स्ट अफ अल हजुरहरु सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हाम्रो महान चाड एकदमै नजिकिँदैछ र सबैजना नेपाली दाजुभाइहरू जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ राम्रोसँग मनाउन होला जहाँ पाए पनि जहाँ रहे पनि भन्न चाहन्छु। र आज चाहिँ मैले यो भिडियो किन बनाएको छु भन्दाखेरि तपाईँहरूलाई थाहै छ म चाहिँ आजभन्दा करिबन 2 महिना अगाडि चाहिँ क्यानाडा गएको थिएँ र क्यानाडाको बसाइ कस्तो भयो र क्यानाडाबाट किन फर्किनु पऱ्यो भन्ने कुरा म तपाईँहरूलाई सेयर गर्छु। र कतिजनालाई त थाहा छ म बिरामी भएर फर्केको भन्ने कुरा, र बिरामी त बिरामी के बिरामी भनेर धेरैले क्वेसन गरिराख्नु भएको थियो, अनि उहाँहरूको लागि स्पेसल यो भिडियो बनाउँदैछु। सबैजनाले पुरा हेरिदिनु होला, छोटो भिडियो बनाउनेछु, सर्टकटमा तपाईँहरूलाई म सबै कुरा भन्नेछु, किन फर्किनु पऱ्यो, के भयो, बिरामी के भयो भन्ने कुरा म तपाईँहरूलाई सर भन्छु। आई होप हजुरहरूले बुझ्नुहुन्छ होला, बुझ्ने कोसिस गरिदिनु होला। अब म सर्टकट सर्टकटमा भन्छु। सुरुमा चाहिँ त्यही हो, यहाँबाट म 19 तारिक 20 तारिकको फ्लाइट थियो गएँ, अनि त्यसपछि गइसकेपछि अब ठिकै थियो, राम्रै थियो बसाइ। हामी नेपालीहरू थियौँ, मिलेर बसिरहेको थियौँ, अनि त्यसपछि नेपाली इन्डियनहरू 1-2 जना हुनुहुन्थ्यो, हामी मिलेर बसिरहेको थियौँ। अनि त्यसपछि गएको 15-16 दिनपछि ट्रेनिङ चल्यो, अनि ट्रेनिङ हुँदै प्लस काम पनि गरिरहेको थियौँ, अनि त्यसपछि काम गर्दै गर्दै गर्दाखेरि 1 महिना बित्यो, अनि जस्ट ठ्याक्कै 1 महिना भएदेखि चाहिँ सुरुमा नर्मल्ली मलाई चाहिँ अब सबैजना बिरामी त भइरहेको थियो त्यतिखेर, मौसम परिवर्तन भएर, मौसम चेन्ज हुने समय भइरहेको भएर सबैजना हामी बिरामी थियौँ। अलमोस्ट सबैजना अलिअलि रुगा मर्की लागिरहेको थियो सबैलाई, अनि अब मलाई पनि त्यही हो। सुरुमा चाहिँ हप्ता दिन जस्तो चाहिँ ठ्याक्कै महिना दिन प्लस भइसकेपछि हप्ता दिन जति चाहिँ पुरा खोकी चल्यो, सुक्खा खोकी चल्यो, अनि नेपालबाटै मेडिसिनहरू मैले एकदम धेरै लगाएर गएको थिएँ, अनि मेडिसिनहरू खाएँ मैले सुरुमा, साइनेक्सहरू खाएँ, अनि त्यसपछि सुरुमा साइनेक्स खाएँ, अनि त्यसपछि हप्ता दिनसम्म जो खोकी चलेपछि चाहिँ फेरि ज्वरो प्लस भयो कि, अनि त्यहाँबाट ज्वरो भयो, अनि त्यहाँबाट ज्वरोको मेडिसिन पनि यहीँबाट लगाएर गएको थिएँ, अनि त्यो ज्वरोको मेडिसिन पनि खाएँ, अनि त्यसपछि बाफहरू लिइरहेको थियौँ हामी सबैजना मिलेर, सबैजना बाफ लिने ओर नै सबैजना गरिरहेको थियौँ, अनि बाफ लिने ज्वरोको दबाई खाएँ, अनि कन्टिन्यू म काममा गइरहेको थिएँ, अनि फेरि अब त्यो दबाई खाँदा खाँदै खोकी चाहिँ निको भएको थिएन, अनि ज्वरो चाहिँ कम भयो, हो लगभग 5-6 दिनपछि नन स्टप बिहान बेलुका दबाई खाइसकेपछि ज्वरो चाहिँ निको भयो, अनि ज्वरो निको भइसकेपछि फेरि ठ्याक्कै टन्सिल भइहाल्यो घाँटीमा, घाँटीमा टन्सिल भयो, अनि घाँटीमा टन्सिल भएपछि अब फेरि मेडिसिन थियो त्यसको पनि मैले एन्टिबायोटिक लगाएर गएको थिएँ। मलाई किनभने यहाँ पनि चिसोहरू चाहिँ लागिरहेको थियो क्या, वर्षमा 2-3 चोटि म बिरामी भइरहेको थिएँ, तपाईँहरूलाई पनि थाहा छ मेरो कति अब कहिले अपरेसन कहिले के गरिराख्नु पर्थ्यो यहाँ हुँदा पनि। अनि त्यहाँदेखि टन्सिल भयो, टन्सिलको पनि दबाई खाएँ, अनि हप्ता दिनसम्म निको भयो टन्सिल, अनि टन्सिल निको भएपछि प्लस खोकी चाहिँ निको भएकै थिएन क्या, मेरो चाहिँ सबैको निको भइरहेको थियो, मेरो निको भएको थिएन, अनि टन्सिल निको भन्ने लगतै खोकी सरासर खोकी आउने, खोकी आउने, त्यहाँबाट टाउकोहरू दुख्ने, त्यहाँ धेरै खोकी लाग्न थालेपछि चाहिँ खोकीसँग अब भमिटिङ पनि हुन थाल्यो, प्लस भमिटिङ पनि हुने, अनि त्यसपछि त छातीबाट ब्लडहरू पनि जाने क्या, त्यो खकाना ब्लड जाने, कहिले भमिट हुँदा भमिट ब्लड जाने, अनि त्यहाँबाट लगभग अलमोस्ट 15-16 दिन भइसकेको थियो बिरामी भएको, अनि त्यहाँदेखि यसरी हुँदैन अब उपचार गर्नुपर्छ भनेर त्यहीँ गएँ, एउटा हस्पिटलमा गएर सुरुमा चाहिँ खोकी नै ठिक पारौँ भन्ने लाग्यो, अनि खोकी ठिक भएको थिएन, अनि यस्तो यस्तो हुन्छ भनेर डक्टरलाई भनिसकेपछि खोकीको दबाई दिनुभयो, त्यहाँदेखि अरू के को दबाई पनि दिनुभयो, जस्ट मैले प्रब्लम हेरेर 2-3 थरी दबाईहरू दिनुभयो, अनि हप्ता दिनको दबाई दिनुभएको थियो, हप्ता दिन सरासर दबाई खाएँ, अनि हप्ता दिन दबाई खाँदा पनि खासै केही ठिक भएन, एउटा केही ठिक भएन, अनि त्यहाँदेखि एकदमै गाह्रो हो भनेर भनिसकेपछि चाहिँ झन् गाह्रो भइसकेपछि चाहिँ अनि राम्रो हस्पिटल जाउँ न त भनेर भन्नुभयो अब त्यहाँ म्यानेजरलाई मैले हामीले भने मैले भनिसकेपछि राम्रो हस्पिटल लानु हो, अनि लगेर अब राम्रोसँग चेकअप गराइदिनु भयो, छातीको एक्सरे गरिदिनु भयो, अनि त्यसपछि खकारको सबैको एक्सरेहरू गरेर रिपोर्टहरू 3 दिनपछि आयो, अनि त्यहाँबाट त्यतिखेर एकदमै धेरै इन्फेक्सनहरू बढिसकेको थियो छातीमा,
दागहरू देखिसकेको थियो होइन। अनि त्यहाँदेखि डक्टरले के भन्नुभयो भने 3 दिन इन्जेक्सन हाल्नुपर्छ सरासर, अनि त्यसपछि हामी रिजल्ट हेर्छौँ अनि त्यही अनुसारले गरौँ। अब मेडिसिन चाहिँ स्टप गर्नु, धेरै मेडिसिन खाइसक्यो भनेर उहाँहरूले भनिसक्नु भएको थियो। अनि त्यहाँ दबाई स्टप गरेँ अनि दिनकै इन्जेक्सनबाट लगायौँ, सरासर 3 दिन लगायौँ इन्जेक्सन। अनि इन्जेक्सन लगाइसकेपछि पनि ठिक भएन, अनि ठिक नभएपछि त्यतिखेर चाहिँ वेट म प्रतिदिन 1 केजीको दरले घटिरहेको थिएँ। त्यतिखेर चाहिँ मलाई के हुन्थ्यो भने पुरा रिङ्गटा चल्ने अनि भोमिटिङ हुने, अनि त्यहाँबाट पुरा खोकी, सुक्खा खोकी प्लस त्यो खोकीमा खाकरहरू आउँदा पनि पुरै ब्लड आउने त्यस्तो भइसकेको थिएँ। अनि विक पनि धेरै भएको थिएँ, जे खायो त्यही भोमिट हुने, जे खायो त्यही भोमिट हुने भएको थियो, पेटहरू पनि सुन्नेला जस्तो भएको थियो, पुरै दुखिरहेको थियो। अनि त्यहाँदेखि हप्ता 3 दिन सुई लगाएर 2 दिन होल्ड गऱ्यौँ, अनि 2 दिन चाहिँ तिमी केही नगर, के कस्तो हुन्छ हेरौँ भनेर डक्टरले भन्नुभयो। अनि त्यो 2 दिनपछि पनि केही कम नभएपछि अनि डक्टरले रिफर लेटर दिनुभयो, अनि त्यहाँबाट रिफर लेटर दिनुभयो, हस्पिटल गएँ, हस्पिटल गएर चेकअप गर्नुभयो, एउटा इन्जेक्सन हालिदिनु भयो त्यो दिन पनि, अनि त्यहाँबाट मेडिसिनहरू 2-3 थपिदिनु भयो, अनि त्यहाँबाट रिफर लेटर दिनुभयो। अनि रिफर लेटर दिँदाखेरि अनि हस्पिटल अब ठुलो हस्पिटल जा भनेर भन्नुभयो, अनि ठुलो हस्पिटल अब त्यता महँगो, मेरो मेडिकल कार्डहरू केही बनेको थिएन, अनि मेडिकल कार्डहरू नभएपछि एकदमै महँगो, धेरै महँगो पर्ने भयो। अनि कम्पनीहरूसँग कुरा गर्दाखेरि कम्पनीले डक्टरले के भन्नुभयो भनेर भन्नुभयो, अनि रिपोर्टहरू लगेर दिएँ कम्पनीलाई, अनि कम्पनीले अनि रिफर गरेको हस्पिटलमा फोन गरेर सोद्धाखेरि पैसा एकदमै धेरै खर्च लाग्छ यताउता भन्नुभयो, मेरो रिपोर्टहरू पठाइदिएको थियो। अनि त्यही डक्टरले फोन गरेर त्यो ठुलो हस्पिटललाई पनि भन्नुभएको थियो यसरी उसको चाहिँ प्रब्लम बढेको बढै छ, अनि एकपछि अर्को प्रब्लमहरू बढेको बढै छ, उसलाई राम्रोसँगले चेकअप गर्नुपर्छ भर्ना गरेर भन्दाखेरि अब त्यो डक्टर त्यहाँ हस्पिटलमा पनि, अनि त्यसपछि यस्तो यस्तो लाग्छ चार्ज यति यति लाग्छ ल्याएर आउनुहोस् यताउता भन्ने सबै कुरा भएपछि, अनि कम्पनीले तिम्रो हेल्थ धेरै प्रब्लम रहेछ, तिम्रो नेपालमा पनि यस्तो यस्तो भएको रहेछ, तिम्रो अपरेसन पनि भएको रहेछ, किडनीहरू पनि पहिला स्टोनहरू भएको रहेछ, अनि छातीमा यस्तो इन्फेक्सन छ, पछि तिम्रो मेडिकल पनि यहाँ पा क्लियर भएन भने तिमीलाई जस्तै नेपाल पठाउन नै पर्ने हुन्छ, त्यही भएर तिमी नेपालै जाऊ भनेर भन्नुभयो। अनि मैले भने होइन, अब म ठिक हुन्छु भने दबाई गरिदिनु, पछि म काम गरेर पैसा त तिरिहाल्छु भनेर भनेको। अनि डक्टरहरूले पनि अनि तिमी नेपालै जाऊ, तिम्रो प्रब्लम बढिरहेछ, पछि समस्या आयो भने हामी कम्पनी रिक्स लिँदैनौँ भनेर भन्नु। अनि त्यहाँबाट ओके हुन्छ नि त, अब यहाँ गाह्रो पनि भइरहेको छ एक त, अनि विदेशमा अब विदेशको बसाइ त्यही हो, अब मुखले गाह्रो भनेर मात्रै हुँदैन, कति धेरै नै गाह्रो हुन्छ किनभने अब विदेशमा बस्नेहरूलाई थाहा हुन्छ अलरेडी कति गाह्रो हुन्छ भनेर, त त्यो म एक्सप्लेन गर्न पनि सक्दिनँ पनि, अब मैले भनेर त्यो सम्भव पनि छैन, अब धेरै गाह्रो हुन्छ, अब सबैजना ड्युटी जाने साथीहरू अनि त्यस्तै हो, अब परदेशको ठाउँमा त्यस्तो धेरै हेल्पफुल गर्नेहरू हुँदैन, तर मेरो कन्डिसनमा चाहिँ मेरोमा चाहिँ मलाई चाहिँ केयर गर्ने 2 दाईहरू हुनुहुन्थ्यो, 2 दाई एकजना भाइ, सुरुमा एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइले एकदम धेरै केयर गर्नुभयो, ऊ नेपाल आउने भयो अनि ऊ नेपाल आयो, अनि त्यहाँदेखि 2 हुनुहुन्थ्यो, मैले निकनेम राखिदिएको दाईहरू हुनुहुन्थ्यो नेपालकै, एकजना पण्डित दाजु हाम्रो अनि एकजना बुढा मान्छे भनेर मैले नाम राखिदिएको थिएँ, उहाँहरू 2 हो। म त्यस्तो सिकिस्त हुन्थेँ, खोकेर अनि छाती दुखेर लास्टै गाह्रो भएर उठेर हिँड्न नसक्ने अवस्थामा पनि उहाँहरूले खाना बनाइदिने अनि खाजाहरू बनाइदिने, मेडिसिनहरू दिने, तातो पानीहरू तताइदिने, टेक केयर गर्ने गर्नुहुन्थ्यो बिचरा, उहाँहरू पनि 12 घन्टा ड्युटी गरेर आएर मेरो लागि खाना खाजाहरू बनाइदिनुहुन्थ्यो, अनि त्यही भएर उहाँहरूलाई चाहिँ स्पेसल थ्याङ्क यू सो मच भन्न चाहन्छु। तपाईँहरू नआउनुभयो भने सायद आज यो कन्डिसनमा मेरो हेल्थ यत्तिको कन्डिसनमा हुन्थेन होला, के हुन्थ्यो आई डोन्ट नो, बट तर धेरै नै हेल्प गर्नुभयो उहाँहरूले, उहाँहरूलाई चाहिँ अहिले पनि धेरै धेरै मिस्यु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यहाँदेखि हस्पिटलको कुरा रह्यो, अब ठुलो हस्पिटलमा भर्ना गर्न नसक्ने,
होइन खर्च, किनभने अलरेडी नै खर्च धेरै भइसकेको थियो क्या कम्पनीको पनि, धेरै खर्च भइसकेको थियो त्यही भएर, अनि नेपालै पठाउने, तिम्रो हेल्थ कन्डिसन ठिक छैन भनेर भन्नुभयो। अनि डक्टरहरूले पनि अनि ठिक छ तिमी नेपालै जाऊ, नेपाल गएर राम्रोसँग उपचार गर, फ्यामिली हुन्छ तिमीले टेक केयर गर्ने, उपचार पनि राम्रो हुन्छ भनेर डक्टरले पनि सजेसन गरिदिनु भयो अनि कम्पनीले ओके भनेर। अनि त्यहाँदेखि अब त्यति सजिलो पनि छैन फेरि नेपाल आउन पनि, कति धेरै टाइम लाग्ने रहेछ कि ती क्यान्सल पेपरहरू गर्न के गर्न, अनि त्यहाँबाट कम्पनीले जस्ट प्रोसेस गरिदिनु भयो। अनि त्यसको चार दिनसम्म दबाईहरू पुरै मेडिसिनहरू बन्द गरेर बस्नु पऱ्यो क्या, एकदमै गाह्रो भएको थियो त्यतिखेर चाहिँ, किनभने उठेर हिँड्न नसक्ने कन्डिसन भइसकेको थिएँ म, एकदमै विक, दिनको प्रतिदिन एक केजी घटिरहेको थिएँ, अनि खोकी त्यस्तै चलिरहेको थियो, चेस्ट त्यस्तै दुखिरहेको थियो, अनि त्यो साइड त्यो पेटहरू त्यस्तै सुन्निरहेको थियो, पेट सुन्निने अनि ब्याक साइड दुख्ने, अनि त्यहाँदेखि चार दिन कटाउन मलाई एक वर्ष जस्तो लाग्यो, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि दाइहरूले खाना बनाउने दिने गर्नुहुन्थ्यो, जस्तो खायो त्यस्तै भमिटिङ भने, अनि भमिटिङ रोक्नेको दबाई पनि खान्थेँ, भमिटै भइहाल्थ्यो, अनि ठिकै हुन्थेन, अनि भमिट भएर भएर लास्ट विक भइसकेको थिएँ, अनि त्यसको चार दिनपछि क्यान्सल गरेको चार दिनपछि पेपरहरू रेडी भएको छ, अनि ल ओके अब तिमी टिकट काटेर जान सक्छौ भन्नुभयो। अनि त्यहाँदेखि टिकट काट्नको लागि हेरेको, त्यही त दसैँको टाइम तपाईँहरूलाई थाहै छ कति महँगो छ प्लेन टिकट भनेर, अनि प्लेन टिकट लास्टै महँगो, वा यस्तो तनाव भएको थिएन त्यहाँदेखि के गर्ने त भनेर भन्दाखेरि टेन्सन भयो। मैले सोचेको थिएँ त्यस्तो महँगो हुन्छ होला भनेर सोचेको थिइनँ, एकदमै महँगो भयो। अनि त्यहाँदेखि मैले फ्यामिलीलाई पनि भनेको थिइनँ क्या, एटलिस्ट म यो कुराहरू किनभने फ्यामिलीलाई किन भन्नु, भित्तामा टेन्सन हुन्छ म निको हुन्छु भनेर मैले कसैलाई भनेको थिइनँ। अनि त्यहाँदेखि अब अन्तिम सिचुएसनमा आएपछि फ्यामिलीलाई भन्नै पर्ने भयो, किनभने प्लेन टिकट काट्न पनि सम्भव भएन। अनि त्यहाँदेखि फ्यामिलीलाई मैले भने, दिदीलाई भने सुरुमा, अनि त्यहाँबाट दिदीलाई भने, आन्टीलाई भने, अनि ड्याडीलाई भने, अनि सुरुमा दिदीलाई भनेको, दिदीले भाइ त गाह्रो भइरहेको छ जा किन नभनेको, त जा नेपाल जा, सबैभन्दा ठुलो कुरो हेल्थ हो, हेल्थ भयो भने पैसा जा, अब पछि पनि कमाउन सकिन्छ, जुनै देशमा गएर जहीँ गएर जे गर्न पनि सकिन्छ भनेर कस्तो सम्झाउनु भयो क्या दिदीले, कस्तो खुसी लाग्यो। किनभने म अब यस्तो अन्त मैले अब सोचेको पनि थिइनँ क्या, अब हाम्रो फ्यामिलीले होइन मेरो फ्यामिलीले यति धेरै यो माया गर्नुहुन्छ होइन, सपोर्ट त पहिल्यैबाट अलरेडी गरिरहेको, यस्तो कन्डिसनमा पनि यस्तो धेरै हेल्प गर्नुहुन्छ भनेर सोचेको थिइनँ। किनभने दुनियाँको अब टिकटकहरू होइन युट्युबमा इन्टरभ्यूहरू हेर्दा भन्नुहुन्थ्यो ए फ्यामिलीहरू पैसा भइन्जेल मात्रै हो, समाजले स्वीकार्ने, जुन दिनको दिनमा पैसा आउँदैन त्यो दिन कोही हुँदैन तिमीलाई साथ दिने यता उता होइन भन्ने त्यस्तो कुराहरूले गर्दाखेरि अब होइन त्यस्तै सोचिन्थ्यो क्या हल्का, मलाई पनि त्यस्तै होला, मैले केही कदम अब कमाउन सकिनँ भने के भएन भने मलाई पनि त्यस्तै गर्नुहुन्छ होला भन्थ्यो क्या बिरामी हुँदा, अनि यस्तो बिरामी भइरहेको छु मैले घरमा भन्यो भने त्यसै अलरेडी ऋण लगाएर आएको छु, त्यही माथि अहिले यस्तो भन्यो भने मलाई के भन्नुहुन्छ होला, मलाई भोलि अब अरूले के भन्छ होला, समाचारले के भन्छ होला, साथीभाइहरूले के भन्छ होला भन्ने पुरा टेन्सन लाग्थ्यो। अनि मैले दिदीलाई भने, अनि दिदीले जा भाइ जा नेपाल जा, राम्रोसँग उपचार गर्नुपर्छ, टेन्सन नगर, हेल्पभन्दा ठुलो केही होइन भनेर भन्नुभयो। अनि त्यहाँदेखि आन्टीले पनि मजाले आन्टीले पनि सल्लाह गर्नुभयो, अनि घरमा भने भाइलाई या दिपुलाई भने, अनि दिपुले पनि अनि सबैलाई भनिदियो, अनि त्यहाँबाट सबैजनाले ल आउनु आऊ आएर राम्रोसँग उपचार गरौँ भन्नुभयो। अनि त्यहाँबाट ड्याडीलाई भने, ड्याडीले पनि ओके आइज पैसाको टेन्सन नगर यताउता भन्नुभयो। अनि ड्याडीले प्लेन टिकटहरूको सबै म्यानेज गरिदिनु भयो, अनि त्यहाँदेखि प्लेन टिकट काटेर अनि त्यहाँदेखि आएँ नेपाल। नेपाल आएर काठमाडौँ राति 10-11 बजी राति आइपुगेको थिएँ, अनि त्यहाँबाट आइसकेपछि अनि डाइरेक्ट हस्पिटल, त्यो दिन 11 बजी भएको थियो अनि धेरै चिसो लागेको थियो प्लेनमा, त्यही त हो तपाईँलाई थाहै छ एसीको एसी एसीको एसी गरेर चेस्टमा एकदमै धेरै पेन भएको थियो, धेरै नै पेन, छुँदा पनि हातले यसरी छुँदा एटलिस्ट हल्का छुँदा नै पुरै दुख्ने भइसकेको थिएँ। अनि त्यहाँदेखि त्यो दिन चाहिँ आएँ होटलमा बसेँ, अनि तातो तातो पानीहरू पिएँ, अनि ओट्नेहरू डबल डबल ओढेर सुतेँ, अनि बिहानै उठेर 6 बजी नै उठेर
हस्पिटल गएँ, हस्पिटलमा इमर्जेन्सी गएँ, अनि त्यहाँबाट एडमिट भएँ। अनि त्यहाँदेखि सबै चेकअप गर्न थाल्नुभयो, होल बडी चेकअप गर्न थाल्नुभयो। अनि त्यहाँबाट सुईहरू इन्जेक्सनहरू लगाइदिएको लगाइदिएँ सबै सिलनबाट, त्यो इन्जेक्सनबाट भनौँ न, सिलन पानी इन्जेक्सनबाट मेडिसिनहरू लगाइदिएको लगाइदिए गर्नुभयो। अनि रिपोर्टहरू आउन थाल्यो, अनि रिपोर्टमा चाहिँ के देख्यो भन्दाखेरि, सबैभन्दा सुरुमा सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ अब सबैभन्दा धेरै प्रब्लम भइसकेको चाहिँ, मैले चाहिँ सोचेको थिएँ चेस्टमा सबैभन्दा धेरै प्रब्लम भयो होला भनेर सोचेको थिएँ, तर होइन रहेछ। सबैभन्दा धेरै प्रब्लम किडनीमा आएको रहेछ, किडनी एकदमै धेरै सुन्निसकेको रहेछ, एकदमै सेन्सिटिभ भइसकेको रहेछ। किनभने धेरै नै दुख्थ्यो, पेन हुन्थ्यो क्या ब्याक साइड, तर किडनी नै दुखेको होला भन्ने त अब नोटिस हुँदैन नि त हामीलाई, त ब्याक साइड दुखेको थियो। अब मैले सोच्थेँ अब धेरै खोकेर होला यताउता भन्थेँ, अनि किडनीमा किडनी सुन्निएको रहेछ, अनि त्यही किडनीको कारणले गर्दा लिभरमा प्रब्लम आएको रहेछ, अनि त्यही भएर लिभरमा चाहिँ जे खाएँ त्यही भमिट भइहाल्यो। अनि चेस्टको एक्सरे गरेर हेर्दा चेस्टमा चाहिँ अब त्यस्तो डराउनु पर्ने खालको चाहिँ केही नै देखिएन, इन्फेक्सन चाहिँ इन्फेक्सन, अनि त्यो घाउ देखेको थियो उता विदेशमा हुँदा चाहिँ सानो घाउ देखेको थियो, त्यो दाग सानो दाग भएको रहेछ, घटिरहेको रहेछ त्यो दाग पनि, अनि त्यो दागको पनि इन्जेक्सनहरू लगाइदिनु चेस्टको पनि, अनि त्यसमाथि अब लिभरहरूको अनि किडनीको इन्जेक्सनहरू लगाइदिनु भयो। अनि भमिट एकदमै धेरै भमिट हुन्थेँ, म धेरै विक भएको थिएँ, अनि सबै उपचार गरेँ, अनि ननस्टप दुई दिन हस्पिटलमा बसेर उपचार गरेँ। अनि हस्पिटलमा उपचार गरिसकेपछि म अलिकति अब खान सक्ने भएँ, खाना भमिट हुन छोड्यो, त्यहाँदेखि अलिकति अब हिँड्नओर्न यताउता गर्न चाहिँ सक्ने भएँ मजाले नै, अनि दुई दिनको पछि अनि रातिको अनि त्यहाँ डक्टरसँग कुरा गरेर, अब दसैँ आइसकेको छ तपाईँलाई थाहै छ, अनि अब गाडीहरू पनि नपाउने, प्लेन टिकट पनि कति मुस्किलले पाउने, अनि बरु घरै घर उपचार गर्छु भन्ने, किनभने हस्पिटलमा पनि डक्टरहरू अब सबैजनाले छुट्टी गरे गरै रहेछ। अनि मलाई चेकअप गर्नु भने डक्टर पनि फेरि त्यही दिन 7-8 बजीको फ्लाइट रहेछ उहाँको पनि, अनि सबैजना अब न हस्पिटलमा पनि कोही नआउने भनिसकेपछि, अनि मैले भने उता पनि राम्रो हस्पिटल छ, उतै म चेकअप गर्छु सर, त्यस्तो भनेर हामीले भनिसकेपछि ओके यहाँ लगाइदिने मेडिसिनको डोज सबै लगाइदिन्छु, अनि त्यहाँदेखि तिमी जाऊ, अनि हप्ता दिनसम्मको मेडिसिन दिन्छु, हप्ता दिनपछि गएर राम्रो हस्पिटलमा गएर फेरि एक्सरेहरू गर, अनि 15 दिनमा एउटा सुई हान्नुपर्छ, त्यो सुई हान भनेर भन्नुभयो किडनीको लागि, अनि त्यहाँबाट ओके भनेर, अनि रातिको 8 बजीको फ्लाइट काट्यौँ, कति महँगो भिडान भिड, अनि त्यहाँबाट 8 बजीको फ्लाइट काट्यौँ, अनि त्यसपछि विराटनगर झरेर घरमा 12:30 बजी आइपुगेको, र अहिले चाहिँ बिहान भएको छ, अहिले चाहिँ 1 बजेको छ, 1 बजी चाहिँ म अहिले यहाँ घरमा छु, भिडियो बनाइरहेको छु गाइज। अनि त्यही हो नेपाल टु क्यानाडाको जर्नी चाहिँ, थोरै रमाइलो, धेरै पीडादायक भयो, अब सबै पीडा यसरी भयो उसरी भयो भनेर मुखले एक्सप्लेन गर्न सकिन्न, तपाईँहरूलाई पनि थाहा छ, अनि त्यो धेरै पीडा भएर नै आउन परेको। म त वास्तवमा आउन पनि मन थिएन, म चाहिँ उतै बस्ने नै भन्ने मेरो सोच थियो, तर मलाई कम्पनीले अब जानु भनिसकेपछि मेरो केही पनि लाग्दैन, हस्पिटलले नै अब जानु भनिसकेपछि, अनि अब अहिले चाहिँ मेरो हेल्थ कन्डिसन कस्तो छ भन्नुहुन्छ भने, अब चेस्ट त्यही हो, चेस्ट छ, दुखिरहेको छ, किनभने बेलुका चिसो पनि भयो गाडीमा रातितिर आउँदाखेरि, अनि त्यो किडनीमा एकदमै धेरै दुख्छ, टन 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 दुखिरहेको हुन्छ, बेला बेला चस्छ चस्छ भन्छ, अनि मेडिसिनहरू खाइरहेको छु, अब त्यो किडनीमा धेरै नै प्रब्लम भएको भएर धेरै मेडिसिन पनि खान मिल्दैन, सबै इन्जेक्सनबाटै लाउने हो, अनि त्यही भएर अहिले चाहिँ 3-4 मेडिसिनहरू खाइरहेको छु, अनि अब हप्ता दिनपछि फेरि अब चेकअपको लागि जान्छु, यहीँ हस्पिटल छ, अनि त्यही हो गाइज। अरू त ठिकै छु, अलिक बेटर हुँदैछु, खानाहरू रुच्छ, अनि अलिकति अब बोल्न सक्ने हिँड्न सक्ने राम्रोसँगले भइरहेको छु, धेरै इम्प्रुभ भइरहेको छ, त्यही हो यही कुरा सेयर गर्नलाई आज मैले चाहिँ यो भिडियो बनाएको गाइज। होइन अब लामै भयो होला बोल्दा बोल्दा, अब तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, अब खासै भिडियो बनाउने मन त थिएन, त्यही पनि अब धेरैजनाले क्वेसन गरिराख्नु भएको छ नि त, दादा के भएको, किन आउनु भएको, अनि अहिले हेल्थ कस्तो छ भनेर, अब भिडियोहरू पनि अपलोड गर्न पाएको छैन, त्यही माथि म अब सोसियल मिडियामा त्यति धेरै एक्टिभ पनि छैन, हजुरहरूलाई थाहै छ, अनि त्यही हो हजुरहरूको अब सबैजनाले माया गरिदिनु भएको भएर चाहिँ एउटा भिडियो हालिदियो भने एटलिस्ट सबैजनालाई थाहा हुन्छ मेरो बारेमा भनेर चाहिँ मैले यो भिडियो बनाएको। अनि त्यहाँबाट यति सपोर्ट गर्नुभएको छ होइन, यति
आत्मा बल बढाउनको लागि यति सहयोग गर्नुभएको छ, यति धेरै हौसला बढाइदिनु भएको छ मेरो फ्यामिलीलाई। एकदमै धेरै सम्झिरहेको छु मेरो फ्यामिली। एकै ठाउँमा नभए पनि दिदी बाहिर हुनुहुन्छ, भिन्दा पनि बाहिर, ड्याडी पनि बाहिर हुनुहुन्छ, अनि उहाँहरू सबैजनालाई धेरै धेरै मिस गरिरहेको छु। अनि त्यसपछि विदेशमा हुनुहुने मेरो साथीहरू सबैजनालाई धेरै धेरै मिस यु, स्पेसली हाम्रो बुढा मान्छे, अनि त्यहाँदेखि भाउजूलाई, अनि पण्डित बा, अनि मेरो सुदीप भाइहरू सबैजनालाई, जति पनि हुनुहुन्छ बाहिर हुनुहुन्थ्यो मेरो साथीहरू, उहाँहरू सबैजनालाई धेरै धेरै मिस यु। र अनि अब मलाई धेरैभन्दा धेरै हेल्प गर्नुहुने, विदेशमा हेल्प गर्नुहुने केशव दादालाई पनि धेरै धेरै धन्यवाद। विदेशको ठाउँमा एकदमै धेरै सहयोग गरिदिनु भएको छ उहाँले पनि, यहाँसम्म आउनको लागि पनि उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब आउँदो दिनहरूमा पनि हामी म भिडियो बनाउने नै छु, पूजाले पनि भिडियो हाल्ने नै छ यो च्यानलमा। तपाईँहरू सबैजनालाई सपोर्ट गरिदिनु होला। र अब चाँडै 200K पनि पुग्न लागेको रहेछ, 200K फ्यामिली पनि हुन लागेको रहेछौँ, 90K पुगिसकेको रहेछ, 190K। अब सबैजनालाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्दै गर्नुहोला। भिडियो ढिलो चाँडो आउँछ गाइज, हेर्दै गर्नुहोला। र केही दिनमा तपाईँहरूलाई एउटा सरप्राइज भिडियो पनि आउँदैछ, तपाईँहरूलाई म अहिले भनिदिइरहेको छु, जस वेट गर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै सबैजनालाई वान्स अगेन ह्याप्पी दसैँ, राम्रोसँगले दसैँ मनाउनु होला, यहाँहरूको दिन शुभ बितोस्। हस् त, बाई बाई।